का उत्तरको अपेक्षा विषयमा केन्द्रित रहँदै चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने भ्रमणको विषयमा हामी चर्चा गरिरहेका छौँ। आज सबैभन्दा महत्त्वपूर्ण दिन चिनिया राष्ट्रपति सी जिनपिङको द्विपक्षीय छलफलका साथसाथै जुन तरिकाको उहाँ बिआरआई परियोजनामा हस्ताक्षर गरिने भएका कारणले गर्दा पनि आजको द्विपक्षीय छलफल सँगसँगै हस्ताक्षर के कस्ता विषयमा हुँदैछन् अथवा चिनले के कस्ता घोषणाहरू गर्दैछन् यो महत्त्वपूर्ण विषय मानिएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत। स्वागत छ यहाँलाई। धन्यवाद। चिनिया राष्ट्रपति सी जिनपिङ आइपुग्नु भयो, उहाँसँगै एउटा नेपालको अपेक्षा चाहना पनि उत्तिकै छ, उत्तरको अपेक्षा, उत्तरको पनि एउटा अपेक्षा होला नेपालसँग। यो भनिरहँदाखेरि तपाईँ त आफै पूर्व परराष्ट्रमन्त्री भएकै बेलामा, जुन बेला तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यतिखेर बिआरआई परियोजनामा सम्झौताहरू पनि भएका थिए, थोरै त्यसको चर्चा गरौँ। आजको दिनसम्म आइपुग्दाखेरि यो कार्यान्वयनको पाटोमा अब कसरी अगाडि बढ्ला भन्ने लाग्छ? अब कार्यान्वयन नै महत्त्वपूर्ण कुरो हो। त्यस बेलामा हामीले सैद्धान्तिक र नीतिगत रूपमा के सहयोगका क्षेत्र हुनसक्दछन् यो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत भनेर, यो कनेक्टिभिटीको कुरा, चिनिया नेपालमा लगानीको कुरा, पर्यटनको कुरा, त्यस्तै गरेर चाहिँ व्यापार का समस्याका कुराहरूलाई समेटेर, तीभन्दा अरू पनि सहयोगका क्षेत्रहरू थिए, ती कुराहरूलाई समेटेर हामीले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा समझदारी गऱ्यौँ। म परराष्ट्र मन्त्री भएकै बेला यो विदेश मन्त्रालय तहमा र अब मूलभूत रूपमा त्यसलाई कार्यान्वयन गर्ने आवश्यकता छ र कार्यान्वयन गर्ने कुरा जटिल पनि हो, त्यसलाई अत्यन्त गम्भीरताका साथ होमवर्क पनि गर्नुपर्छ। नेपालको कुन आयोजनामा चिनिया लगानी आउँदा त्यो ज्यादाभन्दा ज्यादा प्रतिफल दिने खाले हुन्छ, नेपालको समृद्धि लाई सुनिश्चित गर्ने खाले हुन्छ र के कस्ता शर्तमा चिनिया सहयोग आउँछ, यी तमाम विषयलाई चाहिँ गम्भीर गृहकार्य गरेर नेपाल सरकार प्रस्तुत हुनुपर्दछ। अब हिजो चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभएको छ, यो खुसीको कुरा हो। त्यसै बेला हामीले उहाँलाई नेपाल आउन आमन्त्रण गरेको थियो र उहाँले म अनुकूल समय मिल्ने बित्तिकै नेपाल आउँछु भन्नुभएको थियो र अहिले आउनुभएको थियो, खुसीको कुरा हो। हिजो जुन राष्ट्रपतिले दिएको रात्रिभोजमा म पनि थिएँ, त्यस अवसरमा उहाँले जे कुराहरू चाहिँ भन्नुभएको छ र चिनियाहरू चाहिँ अब हामी जस्तो हचुवाको भरमा हौसिएर बोल्दैनन्, हौसिएर भन्दैनन् र चिनिया राष्ट्रपतिजीले भन्नु पनि भयो हामी चाहिँ जे गर्छौँ त्यो पुरा गर्छौँ, पुऱ्याउँछौँ, त्यस कारण पुरा गर्नुपर्ने हुनाले हाम्रो जस्तो हुने नहुने जे पनि भनिदिइहाल्ने त उहाँले गर्नुहुन्न, त्यस कारण उहाँले त्यहाँ बोल्दाखेरि पनि जे कुरा चाहिँ चिनले गर्न सक्छ ती कुरामा मात्रै केन्द्रित रहेर उहाँले बोल्नु भएको छ। आज थप प्रधानमन्त्रीसँगको बैठकपछि जस्तै हिजो रात्रिभोज अगाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवासँग उहाँको 20 मिनट जति भेट भएको थियो, तपाईँले पनि केही जानकारी पाउनुभयो होला नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ के विषयहरू प्रस्तुत भए, पूर्वाधारको विषयहरू उठाइएको भनिएको छ, खासमा चाहिँ के कुरा भए केही जानकारी? हाम्रो पार्टी सभापतिजीको हिजो भेट भयो राष्ट्रपतिसँग र यो भेटको दौरानमा हाम्रो पार्टी सभापतिले बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले समर्थन जनाएका छौँ। हाम्रो पार्टी पनि सरकार भएको बेलामा यो हस्ताक्षर भएको हो, यसमा हाम्रो समर्थन छ। हामी चाहन्छौँ नेपालमा यो फ्रेमवर्क अन्तर्गत, यो अवधारणा अन्तर्गत लगानी हुने आयोजनाहरू, चिनिया सहयोगमा हुने आयोजनाहरूले चाहिँ नेपालको विकासलाई मद्दत गर्ने खाले, चाँडोभन्दा चाँडो प्रतिफल दिने खाले आयोजनाहरूमा चाहिँ लगानी होस्, त्यो किसिमको सुझाव आफ्नो धारणा हाम्रो पार्टी सभापतिले त्यस अवसरमा राख्नुभएको छ
सँगसँगै चिनिया राष्ट्रपतिले त्यस अवसरमा नेपाली काङ्ग्रेसको सरकार देउबाजीको नेतृत्वमा भएको सरकारले यो चिन विरोधी गतिविधि नेपालबाट हुन नदिनमा खेलेको भूमिका उहाँले प्रशंसा गर्नुभयो, त्यसको लागि धन्यवाद पनि। खैर अलिकति उसको विषयमा कुराकानी गरौँ। सँगसँगै म भनिहालौँ र चिनिया राष्ट्रपतिले काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस पार्टी र चिनिया कम्युनिस्ट पार्टी बिचमा पनि यो सम्बन्ध विकसित गर्नु पऱ्यो, आवत जावत बढाउनु पऱ्यो भन्दै सँगसँगै उहाँले चिनमा आउने आमन्त्रण पनि हाम्रो पार्टी सभापतिलाई दिनुभएको छ। यो भनिरहँदाखेरि जस्तै उहाँले अझ भनौँ यसपालि सबभन्दा अलिकति बढी चर्चामा रहेको हिमालय वारपार, सीमा वारपार र कनेक्टिभिटीकै विषय छ बढी। अझ चिनिया राष्ट्रपतिले त हिजो रेलको विषयमा अध्ययन गर्ने र सुरुङ मार्ग लगायतका विषयको प्रक्रिया अगाडि बढाउने लगायत पनि कुरा गर्नु, साथै घोषणा पनि गर्नुभएको छ सहयोगको लागि। चिन उदार भएको हो त? होइन, यसमा मलाई लाग्छ चिन पहिल्यैदेखि पनि नेपाललाई सहयोग गर्दै आएको हो र अहिले चाहिँ विशेष उदार भयो या अनुदार भयो भनेर विशेषण दिनुपर्ने आवश्यकता म देख्दिनँ। धेरै अगाडिदेखि नै जुन बेला बिपी कोइरालाले नेपाल चिन सम्बन्धको एउटा महत्त्वपूर्ण आधारशिला राख्नुभयो, नेपाल चिन मैत्री सन्धि समेत गर्नुभयो र त्यस बेलादेखि नै चिनले नेपाललाई सहयोग गर्दै आएको छ र यो अझ सघन हुँदै आगामी दिन चिनको समृद्धिसँगै उहाँहरूसँग अहिले चाहिँ धेरै ठुलो अब विदेशी मुद्राको ठुलो सञ्चिति पनि छ, संसारभरि नै यो बिआरआई इनिसिएटिभ मार्फत लगानी विस्तार गर्न चाहनुहुन्छ र अहिले उहाँहरूको जुन हैसियत आर्थिक हैसियत बढेको छ, एउटा महत्त्वपूर्ण शक्ति राष्ट्रको रूपमा स्थापित भएको छ, त्यस अर्थमा मलाई लाग्छ उहाँहरूको क्षमता सँगसँगै यो लगानी गर्ने अरू छिमेकी देशहरूलाई सहयोग गर्ने लगानी गर्ने क्षमता पनि वृद्धि भएको हुनाले मलाई लाग्छ स्वाभाविक हो यो बढ्ने कुरा। र अब रेलको कुरामा जसरी हाम्रो देशका सरकारमा का महत्त्वपूर्ण पदाधिकारीहरूले प्रधानमन्त्रीहरूले यो रेलको बारेमा दुई वर्षमै अब निर्माण सुरु हुने भने जस्तो त्यो सजिलो छैन, उहाँहरू अध्ययन त्यस कारण अहिले अध्ययन गर्ने कुरामा हाम्रो समर्थन छ, अध्ययन गरिसकेपछि प्राविधिक रूपमा त्यो कति सम्भाव्य छ, आर्थिक रूपमा कति सम्भाव्य छ, त्यसको लगानी कति हुन्छ, त्यसपछि प्रतिफल आउनको लागि कति समय लाग्छ, यी तमाम कुराको अध्ययन भएपछि अनि त्यसको चाहिँ मोडालिटीको बारेमा जान सकिन्छ भन्ने चिनिया दृष्टिकोण चाहिँ त्यो चाहिँ व्यवहारिक दृष्टिकोण हो। हामी चाहिँ हौसिन्छौँ ज्यादा, भनिहाल्छौँ, घोषणा गरिहाल्छौँ, तर के छ भने त्यसरी चाहिँ यो आर्थिक रूपान्तरण त्यसरी हुँदैन। आर्थिक रूपान्तरण र प्रगति हुनको लागि त्यसको चाहिँ वैज्ञानिक नियम छ, मेहनत गर्नुपर्छ, पुँजी जुटाउनुपर्छ र प्राथमिकताका क्षेत्रहरू निर्धारण गर्नुपर्छ, के अहिले हाम्रो पहिलो प्राथमिकता हो, के सबभन्दा ज्यादा हाम्रो प्राथमिकता हो र त्यसपछि चाहिँ गर्न सक्ने के हो, त्यो निर्धारण गर्न जरुरी छ। अहिलेको प्राथमिकताको भने सडक हो, त्यस अर्थमा जुन सुरुङ मार्गसहित छरे टोखा सुरुङ मार्गसहित चिनिया बोर्डरसम्म रसुवागढी जोड्ने बाटोलाई अगाडि बढाउने सन्दर्भमा सुरुङ मार्ग बनाउने कुरामा प्रतिबद्धता आएको छ, त्यस्तै गरेर चाहिँ यो अरण्यको राजमार्गलाई चाहिँ स्तर उन्नति गर्ने चाहिँ कुरा आएको छ। त्यो सँगसँगै हामी के चाहिँ चाहन्छौँ भने नेपाल र चिनको बिचमा धेरै ठुलो चाहिँ व्यापार घाटा छ, हाम्रो निर्यात नगन्ने छ, आयातहरू चाहिँ बढिराखेका छन्, त्यस अर्थमा हामी चाहन्छौँ कि चिनिया बजारमा नेपालको वस्तुहरू चाहिँ शून्य भन्सार दरमा प्रवेश, जुन चाहिँ निर्यातजन्य वस्तु, अब निर्यात नहुने वस्तुमा दिएर चाहिँ केही अर्थ छैन। यो विषय हामीले उठाउँदै आएका छौँ, पहिला पनि उठाएका हौँ र अहिले चाहिँ प्रधानमन्त्रीजीले वार्तापछि त्यसमा केही चाहिँ आओस् भन्ने चाहिँ हामी चाहन्छौँ। सँगसँगै चिनिया लगानी कल कारखानामा जस्तो हामीले त्रिशुली र पाँच खालमा चाहिँ
इन्भेस्टमेन्ट जोनको कुरा गरेका थियौँ, त्यो अहिले सरकारले प्राथमिकतामा राखिराखेका छैन, झापा मात्रै भनिराखेका छ, त्यो के हो हामीलाई थाहा छैन। त्यस कारण यो चिनिया लगानी यो कल कारखानादेखि उद्योग व्यवसाय नेपालमा हुनु पर्यो। त्यो भयो भने के हुन्छ भने त्यहाँबाट उत्पादन भएका वस्तुहरू फेरि चिनमा निर्यात गर्न सकियो भने त्यसबाट हाम्रो व्यापार घाटा चाहिँ कम गर्छ, मद्दत गर्छ। यो चाहिँ हाम्रो प्राथमिकताको विषय हुनुपर्छ। एउटा डर छ क्या डर साहब, मैले देखेको डर अथवा हामीले पछिल्लो समय लिइरहेको अपडेटको एउटा के छ भने चिनले पनि सुरु गरेका के परियोजना त्यत्तिकै शिथिल भएर गएका छन्, अगाडि बढ्न सकेका छैनन्। भारतका त त्यस्ता धेरै उदाहरणहरू छन्, चिनको पनि यस्तै उदाहरण भइरहँदा चिनिया राष्ट्रपतिले चाहिँ हामीले जे गर्छौँ त्यो पुरा गर्छौँ भन्ने प्रतिबद्धता जनाइरहँदा, योभन्दा अगाडिको दृष्टान्त हेर्दाखेरि त चिनको तर्फबाट हुने आयोजनाहरूमा पनि यस किसिमका कमजोरी त देखिँदा रहेछन्। नेतृत्वको कमजोरी हो, नेपालको कमजोरी, यसमा चाहिँ नेपालको कमजोरी पनि देखिएको छ। जस्तो चाहिँ हामी बुढी गण्डकीको कुरा गर्यौँ, नेपालले आफ्नै साधन स्रोत जुटाएर बनाउने त्यसको व्यवस्था पनि गरिरहेको अवस्थामा अचानक एउटा कम्पनी जसको चाहिँ त्यो उनीहरूको चाहिँ कामको अनुभव र जुन नेपालमै उनीहरूले गरेको काम हेर्दाखेरि चाहिँ त्यत्रो ठुलो आयोजना उनीहरूले गर्लान् भन्ने विश्वास गर्ने स्थिति छैन। अब हामीले हचुवाको भरमा आफै चाहिने भन्दा ज्यादा उत्साहित भएर चाहिँ हत्तनपत्त हामीले दियौँ। त्यस कारण त्यसमा चाहिँ हामीले चाहिँ हामी चाहिँ के चाहन्छौँ, हाम्रो प्राथमिकता र आवश्यकता के हो, कसलाई चाहिँ कस्ता खाले चाहिँ कम्पनीहरूलाई यहाँ चाहिँ लगानी गर्न चाहिँ प्रोत्साहित गर्दा त्यो चाहिँ कार्य सम्भव छ, त्यो बारेमा हामीले सोध्नु पऱ्यो। त्यस्तै चाहिँ पश्चिम सेतीमा चाहिँ हामीले चाहिँ कैयौँ वर्ष यो चिनिया कम्पनीले फेरि अस्ट्रेलियापछि चिनियाले गर्ला भनेर चाहिँ दियौँ, त्यो त्यत्तिकै फेरि थन्क्यो। भनेपछि हामीले के गर्नु पऱ्यो भने चिनिया लगानी आउँदाखेरि पनि कस्ता खाले चाहिँ लगानीकर्ता त्यो साँचो मानेमा हैसियत भएका काम गर्न गम्भीर देखिएका नेपालमा उनीहरूले काम गरेका छन् भने उनीहरूको पर्फर्मेन्स के देखिएको छ त्यो कुरामा त हामीले निर्णय गर्ने भने नेपालको विषयमा अरूले निर्णय गर्दैलान् अरूले काम गर्दैलान् र हामी प्रतिफल खाउँला भन्नु चाहिँ गलत हो। चिन होस् जापान होस् भारत होस् अमेरिका होस् जोसुकैले पनि सबैले चाहिँ आफ्नो प्राथमिक उनीहरूको चाहिँ के हुन्छ भने आफ्नो राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने स्वाभाविक हो, सबैले गर्छन्। अब हामीले पनि नेपालले हेर्दा नेपालको आवश्यकता र स्वार्थ के छ त्यसमा हामी केन्द्रबिन्दुमा रहनु पऱ्यो, न कि हामीले अरूले के सुन्न चाहेका होलान् भनेर हामीले चाहिँ बोल्न र गर्न थाल्यौँ भनेदेखि त्यो देशको लागि प्रतिबाधक हुन्छ। त्यस बारेमा हामी गम्भीर हुनुपर्छ, हामी गम्भीर भएको छैनौँ, जसको परिणाम चिनिया कतिपय चाहिँ लगानी आउँछ भनेर त्यसबाट चाहिँ निराशा हात लागेको छ। त्यस कारण हामीले चाहिँ आयोजनाहरू एकदमै प्राथमिकताको आधारमा सेलेक्ट गर्नु पऱ्यो र जहाँबाट लगानी आउने भयो त्यसको सेवा र शर्त के हो, कति दरमा के शर्तमा त्यो ऋण आउने हो, त्यो चाहिँ कम ब्याज दर छ कि ज्यादा ब्याज दर छ, त्यसका अरू शर्तहरू चाहिँ के छन्, यी तमाम कुराहरू नहेरिकन हजुवाको भरमा आउने भयो फलानले गर्ने भयो भनेर एकदम उत्साहित हुने अनि फेरि चाहिँ तत्कालै निराश हुने कुराले चाहिँ के छ भने यो राम्रो गर्दैन देश। त्यसो भए नि जसरी नेपालको तर्फबाट द्विपक्षीय छलफलमा उठाउनु पर्ने एजेन्डा अलिकति प्रतिबद्धता खोजिरहँदा चिनको पनि उसको नि एउटा अपेक्षा होला नि त नेपालसँग, त्यसै एउटा आर्थिक साझेदार रूपमा एउटा व्यापारिक देशको रूपमा अहिले परिचित भइरहेको बेलामा चिनले जुन तरिकाको सहयोगको प्रतिबद्धता जनाइरहेको छ उसको नि केही अपेक्षा होला नेपालको तर्फ। पहिलो कुरा त उनीहरूले विश्वभरि गर्ने लगानी चाहे बिआरआई होस् जुन अरू फ्रेमवर्कबाट होस् त्यो लगानीको प्रतिफल खोज्छन् उनीहरू चाहिँ हरेक निर्णयहरू बिजनेस लाइक एप्रोच हुन्छ उनीहरूको, त्यसबाट देशलाई के फाइदा, व्यापारिक भइसक्यो एकदम। त्यसो हुनाले त्यो हामीले सिक्ने कुरा हो कि हामी चाहिँ धेरै कुरो चाहिँ एकदम हौसिन्छौँ त्यसरी चाहिँ समृद्धि सुनिश्चित हुँदैन। त्यस कारण चाहिँ उनीहरूको चाहिँ यसबाट मैले लगानी गर्दा देशलाई पनि के फाइदा छ त्यो हेर्छन् पहिलो कुरा। दोस्रो के हेर्छन् भने एउटा चिनसँग जोडिएको देशको नाताले र उहाँहरूको चाहिँ तिब्बतको प्रति धेरै चाहिँ सेन्सिटिभिटी छ संवेदनशीलता छ। अब तर त्यसमा नेपालले जुनसुकै सरकार भए पनि हामीले चाहिँ सधैँ चिन विरोधी गतिविधि नेपालबाट नहोस् भन्ने कुरामा हामी सधैँ त्यसमा सचेत छौँ
र नेपाली कांग्रेस सरकार हुँदाखेरि पनि हामीले चीन उहाँले त्यसमा धन्यवाद पनि दिनुभयो राष्ट्रपतिले हाम्रो पार्टी सभापतिलाई भनेपछि त्यसमा हामीले सधैँ आश्वस्त गरेको छौँ एउटा चाहिँ उनीहरूको चाहिँ चासो र चिन्ता नेपालको भूमि चाहिँ चीन विरोधी गतिविधि प्रयोग नहोस् भन्ने हो त्यसमा हामीले काहीँ पनि त्यो किसिमको चाहिँ छुट हामीले चाहिँ दिएका छौँ त्यसमा यसैमा मैले थप्दाखेरि चाहिँ अलिकति बढी यसपालि यो चिनिया राष्ट्रपति आउँदाखेरि चाहिँ उहाँले एउटा आलेख पनि प्रकाशन गर्नुभयो त्यो आलेखमा पनि अलिकति सुरक्षा प्रविधिको विषय जोडिएको थियो कतै अझै पनि चिनलाई हामीले जुन तरिकाको अहिलेसम्म एक चिन नीतिमा अडिग भए पनि हामीले अझै पूर्ण रूपमा आश्वस्त पार्न सकेका छैनौँ कि यस्तो पनि भान हुन्छ के देखिन्छ सायद मलाई लाग्छ हामीले गर्न सक्ने कुरा सबै गरेका छौँ यहाँबाट कुनै गतिविधि हुन दिएका छैनौँ कोही कोही तिब्बती शरणार्थी आएको छ भने पनि तिनीहरूले यहाँबाट चाहिँ चीन विरोधी गतिविधि गर्न नेपालले छुट दिएको छैन उनीहरू के अरे शरणार्थी रूपमा अरू देशमा जाने अथवा चाहिँ युएनएचसिआर मार्फत अन्त जाने त्यो आफ्नो ठाउँ छ तर नेपालको भूमिलाई हामीले प्रयोग गर्न दिएका छैन हिजोको दिनमा पनि भोलिको दिनमा पनि हाम्रो चाहिँ दृष्टिकोण पनि दिनु हुँदैन भन्ने हाम्रो छ त्यस कारण त्यसमा चाहिँ चीन सरकारले चाहिँ आशंका गरिरहनु पर्ने स्थिति छ मुख्य त किनभने उहाँले आफ्नो आलेखमा चारवटा मुख्य कुरा जोड्नुभएको थियो एउटा भनेको रणनीतिक सम्बन्ध अर्को आर्थिक सहकार्य जनस्तरीय सम्पर्क विस्तार र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ गर्ने भन्ने चिनसँग हाम्रो सबै नाका खुला छैनन् जतिवटा खुलेका छन् त्यसबाट पनि हामीले हाम्रो नीतिमा अडेक छौँ यो भनिरहँदा सुरक्षा क्षेत्रमा सहयोग सुदृढ गर्ने प्रतिबद्धता जनाउनु भनेको कतै भारतको सीमाको पट्टिपट्टिको कुरा आउँछ कि चीन र भारतबिचको बढ्दो सामिप्यताले गर्दाखेरि भोलिका दिनमा नेपाल चाहिँ दुवै देशसँग प्रयोगको लागि हुन्छ कि प्रयोग गर्न सक्ने ठाउँ बन्छ कि भन्ने डर पनि रहेछ नि त अझै यसमा यस्तो छ नेपालले पहिलो कुरो आफ्नो आवश्यकता र स्वार्थ हामीले चाहिँ केन्द्रबिन्दु राख्नु पऱ्यो हामीले चाहे भारत होस् चाहे चीन होस् दुवैको सुरक्षा चिन्ताप्रति हामी सचेत हुने हो भारतका विरुद्ध पनि नेपालको भूमि प्रयोग हुँदैन त्यो एउटा पहिलो कुरो दोस्रो कुरो हाम्रो आफ्नो पनि संवेदनशीलता छन् हाम्रा पनि आवश्यकताहरू छन् हामी पनि एउटा चाहिँ सानो देश तुलनात्मक रूपमा धेरै सानो पनि होइनौँ हाम्रा आवश्यकताहरू छन् भूपरिवेष्टित हाम्रो चाहिँ देश छ हाम्रो अझै चाहिँ अल्पविकसित स्ट्याटस छ यसबाट हामी चाहिँ उठ्न चाहन्छौँ र हामी मजबुत हुन चाहन्छौँ आर्थिक रूपमा पनि र हाम्रो चाहिँ यो सीमा हाम्रो चाहिँ जुन चाहिँ देश छ त्यसका प्रति हामी गौरव गर्छौँ र अझ यो मजबुत होस् भन्ने चाहन्छौँ त्यसमा दुइटै देशको र अन्य मित्र राष्ट्रहरूको पनि सहयोग र समर्थन हाम्रो पनि अपेक्षा हो र उहाँहरू दुइटै देश चाहिँ अब विकसित भइरहेको अर्थमा चाहिँ कमसेकम उहाँहरूको लगानी यहाँ आयो भने पर्यटकहरू चाहिँ यहाँ चाहिँ थप आयो भने नेपालको समृद्धि बढ्छ र त्यसले चाहिँ हामीलाई मजबुत गर्न पनि मद्दत गर्छ भन्ने चाहिँ हाम्रो कुरा हो त्यस कारण हामीले आफ्नो परराष्ट्र नीति सञ्चालन गर्दा नेपाल केन्द्रित भएर चाहिँ गर्ने हो हामी भारत मुखी हुने पनि होइन चीन मुखी पनि होइन त्यो कुरामा हामी चाहिँ सचेत हुनुपर्छ त्यो भयो भने सबैले सम्मान गर्छन् हामीले चाहिँ चिनको नेतृत्वसँग कुरा गर्दा चिनले के सुन्न चाहला भनेर कुरा गर्ने भारतसँग कुरा गर्दा भारतले सुन्न चाहेको कुरा गर्ने अमेरिकासँग कुरा गर्दा उनीहरूले सुन्न चाहेको कुरा गर्न थाल्यौँ भने यसले चाहिँ अविश्वास बढ्छ यिनीहरू चाहिँ मुखमा भनिदिन्छन् पछाडि फेरि चाहिँ अर्कै कुरा गर्छन् भन्ने हुन्छ त्यो खाले उसमा हामी चाहिँ कहिले पनि फस्नु हुन्न त्यो भयो भने मलाई लाग्छ हाम्रो राष्ट्र देश पनि सुरक्षित हुन्छ र समृद्ध पनि हुन्छ त्यो बाटोमा हामी अगाडि बढ्न सक्छौँ र हाम्रो छिमेकीहरूको समृद्धिबाट पनि हामी चाहिँ फाइदा उठाउन सक्छौँ तर हामीले उठाउनु पर्ने कुरा चाहिँ हाम्रो आवश्यकता के हो त्यहाँतिर केन्द्रित हुन्छ र अहिलेको सरकारले जुन व्यापारका कुराहरू जुन चीनमा प्रवेश गर्ने वस्तुमा गैर भन्सार लगायतका प्रतिबन्धहरू जस्तो चाहिँ अहिले सिमेन्ट हामीले निर्यात गर्न सक्ने अवस्थामा छौँ त्यसमा पनि गुणस्तर लगायतका विविध कारण देखाएर चाहिँ त्यो निर्यात हुन सकेका छैन त्यस कारण गैर भन्सार सँग जोडिएका कतिपय चाहिँ अप्रत्यक्ष प्रत्यक्ष प्रतिबन्धहरू र भन्सारका कारणले भन्सार दरका कारणले हाम्रो चाहिँ वस्तु चाहिँ प्रतिस्पर्धी हुन नसक्ने कारणले जुन चाहिँ निर्यात कम भएको छ निर्यात कम भएको कारणले व्यापार घाटा बढी छ त्यसलाई कम गर्ने पनि मुख्य एजेन्डा हुन्छ जस्तो चाहिँ चीन र भारतको कुरा गर्दा भारतले चाहिँ जुन भारत चिनको बिचमा ठुलो व्यापार घाटा थियो अब मोदीले उनले चाहिँ यो व्यापार घाटालाई प्रमुख विषय छलफलको विषयवस्तु बनायो
र चिनियाहरूले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्छौँ र यो चाहिँ के अरे औषधिजन्य पदार्थ र आइटीमा चाहिँ भारतको निर्यातलाई चाहिँ अब चिनमा निर्यातलाई हामी प्रमुखताका साथ राख्छौँ भनेर चाहिँ चिनिया नेतृत्वले स्वीकार गर्छ। त्यस कारण हाम्रो प्राथमिकता के हो, हाम्रो आवश्यकता के हो? आर्थिक साझेदारीको कुरा गर्दै गर्दा हामीले जुन तरिकाको चिनसँगको व्यापारका सम्बन्धमा भएका प्रतिबन्धित विषयहरू छन्, जस्तै शुल्कका विषय होस्, भन्सार शुल्कका विषय होस्, यी विषयलाई बढी प्राथमिकता सरकारले उठाइराखेपछि भनेको द्विपक्षीय छलफल उठ्ला भनौँ न, आशा गरौँ उठ्ला, उठाउनु पर्यो। मुख्य कुरा भनेको राष्ट्रपतिजीको चाहिँ हिजोको त्यो कुराहरू चाहिँ उठेनन्, अरू कुराहरू चाहिँ उठे, यी कुराहरू अलिक बढी जोड रेलमा दिइयो भन्ने नै छ। फेरि अब रेल हामीले फेरि रेल नआओस् भनेको छैन, छैन। तर के छ भने पहिलो कुरो चाहिँ हामीले के भन्छ नि, हामीले पहिला नै भोटोको प्रबन्ध भने जस्तो पहिला त त्यसको चाहिँ के छ भनेदेखि गृह कार्य हुनु पऱ्यो, त्यसको भायबिलिटी हेर्नु पऱ्यो, सम्भाव्यता हेर्नु पऱ्यो, त्यसको प्रतिफल आउँछ कि आउँदैन भनेर हेर्नु पऱ्यो। आर्थिक रूपमा त्यो चाहिँ के छ भनेदेखि हाम्रो प्राथमिकताभित्र पर्छ कि पर्दैन। चाहन त हामी धेरै कुरा चाहन्छौँ नि, हामी सबै रेल पनि आओस्, अब जस्तो चाहिँ राष्ट्रपति भन्नुभयो हामी रेल आएको चाहिँ लुम्बिनीसम्म पुगेको नेपाली जनता हेर्छ, हामी धेरै कुरा हेर्न चाहन्छौँ, रेल पनि आओस्, हवाई जहाज पनि आओस्, सडक जताततै एकदम चाहिँ एक्सप्रेस वेहरू चाहिँ पूर्व पश्चिम उत्तर चाहिँ जताततै बनून्, यहाँ चाहिँ के छ भनेदेखि उद्योग व्यवसाय जताततै होस्, नेपालीहरू काहीँ विदेशै जानु नपरोस्, एउटा समृद्धशाली नेपाल होस्, हामी सबै चाहन्छौँ नि। तर चाहँदैमा त सबै चिज चाहिँ हुँदैन, र त्यो पुरा प्राप्त गर्ने भने हाम्रै मेहनत र हाम्रै इमान्दारिताले हो, सबै अरूले गर्दै पनि हुने होइन। त्यस हुनाले हामीले चाहिँ के कुरो चाहिँ हाम्रो प्राथमिक कुरा हो, पहिलो कुरा नेपाली जनतालाई नभई नहुने, हाम्रो 4 किलोमिटर दायाँ बायाँ पानी पर्यो भने जानु पऱ्यो भने त्यो हामी चाहिँ के छ भने 10 पटक सोध्नुपर्छ त्यो बाटैमा चाहिँ गाडी फस्ने हो कि भनेर, त्यो कुरा हाम्रो प्राथमिकता हो कि होइन। त्यसपछि अनि अरू हाम्रो चाहिँ के छ भने दोस्रो तेस्रो प्राथमिकतामा हामी जाउँला, सबै देशले त्यही गर्छन् होइन। त्यस कारण त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान नदिकन एकदमै हामी चाहिँ उताउलो भएर अब एउटा चाहिँ के छ भने सपनाको उडान भरेर मात्रै त हुनेवाला छैन। अब थोरै अलिकति बेल्ट एन्ड रोड इनिसिएटिभको कुराकानी गरौँ, बिआरआईको जुन परियोजना सरकारले बनाएका केही परियोजनामा आज एमओयु हुँदैछ भनेर भनिएको छ। अब एमओयु भएपछि त्यो कार्यान्वयन हुने पाटाका पनि कुराकानी गरौँ, कार्यान्वयन हुन कतिको सम्भव, कतिको अहिले के अवस्थामा सरकारले गरेको काम कारवाहीकै रूपमा हेर्ने हो भने पनि यी कार्यान्वयन हुनेमा शङ्का गर्ने ठाउँ रहन्छ या कार्यान्वयन हुन्छ भन्ने? त्यसमा के छ भने सरकार काममा गम्भीर हुनु पऱ्यो, हामी धेरै काममा गम्भीर छैनौँ, कुरामा ज्यादा गर्छौँ, काम गर्दैनौँ। कतिपय कुराहरू के हुन्छ भने हाम्रो आवश्यकता हो भने हामीलाई मद्दत हुने खाले चाहिँ कुनै समझदारी सम्झदा भइराखेको छ भने अब त्यसलाई कार्यान्वयन तहमा लानुको लागि हामीले चाहिँ पछ्याइरहनुपर्छ, हामीले चाहिँ फलोअप गराइरहनुपर्छ। जस्तो भारतसँग मैले जहाँ धेरै कुराहरू चाहिँ नेपालको आवश्यकता बारेमा मैले चर्चा गरेँ, त्यसपछि यो डुबानका कुराहरू उठाएँ, समझदारी भयो, सम्झौता भयो, यो गण्डक सम्झौता अनुसार नदीको कुरा उठाएँ, त्यसपछि चाहिँ उनीहरूले दिन्छु भन्यो, सम्झौता भयो। तर हाम्रै चाहिँ सरकारले जुन चाहिँ जे गर्नुपर्ने हो त्यसको डिपिआर गर्ने भनेको अहिलेसम्म चाहिँ गरेका छैन। त्यसो हुनाले अब त्यसपछि अनि के भन्न जाने उनीहरूलाई? त्यस्तै चिनसँगको चाहिँ सहयोगका कुराहरू गर्दाखेरि पनि हामीले चाहिँ पछ्या पछि गर्नु पऱ्यो, भने गर्नु पऱ्यो, यति समयसम्म भनेको थियो यो तपाईँहरूले गरिदिनु पऱ्यो, हामीले गर्नुपर्ने कुराहरू पुरा गर्यो, हामीले अब काहीँ बाँकी छैन, तपाईँहरूले गरिदिनु पर्ने चाहिँ तदारुकताका साथ गरिदिनु पऱ्यो। चिनिया राष्ट्रपतिज्यूले भन्नुभएको छ हामी त भनेपछि चाहिँ पुरा गर्न चाहन्छौँ, हाम्रो हामी त त्यसै गरेर चाहिँ चिनमा काम गर्छौँ भन्नुभएको छ, त्यस कारण हामीले पनि आफ्नो काम चाहिँ पुरा गरेका छौँ, तपाईँहरूको प्रतिबद्धता पनि त्यही चाहिँ अनुकूलले चाहिँ पुरा होस् भन्ने ठाउँ हामीले राख्नु पऱ्यो होइन। त्यस कारण गृह कार्य गर्ने गम्भीर हुने काम जिम्मेवारी हाम्रो हो, त्यस कारण त्यो हिसाबले हामीले जानुपर्छ र हामीले चाहिँ प्राथमिकताका विषयहरूलाई चाहिँ उठाउनुपर्छ। सबै चाहिँ एउटा लिस्ट को लागि लिस्ट चाहिँ लामो विश्वविद्यालय बनाउनेदेखि रेल बनाउनेदेखि तमाम कुरो चाहिँ भनिदिने, तर चाहिँ पुरा नहुने कुरा गरेर पनि हामीले हुँदैन। जे कुरा चाहिँ गर्न सम्भव छ उनीहरूको अलिकति चाहिँ उदार हुँदा त्यो प्राप्त हुन सक्दछ, जे कुरा चाहिँ तर्कसङ्गत छ, जायज छ, ती कुराहरूलाई हामीले चाहिँ गम्भीरताका साथ उठाउनु पऱ्यो।
त्यो कुरो चाहिँ अब प्राथमिकता विषय चाहिँ उठाइरहेको चाहिँ पाउँदैन भने मतलब सरकारले जुन तरिकाको एउटा कार्यान्वयन के अरे एउटा हस्ताक्षर गरेर मात्र भएर कार्यान्वयन पार्टमा अलिक बढी जोड दिनु पऱ्यो भन्नुभयो त्यसमै ठिक छ सरकारले आफ्नो तरिकाले हेरेर नभ्याए नभ्याउला भनौँ न ती सबै परियोजनामा काम अगाडि बढाउन नभ्याउला भने एउटा छुट्टै संयन्त्र निकाय बनाउन सक्छ नि त त्यो निकायलाई काम गराउन पनि सक्छ नि त निकायको पनि चर्चा भएकै छ एउटा छुट्टै संयन्त्र बनाउने कि भन्ने त्यसमा चाहिँ तपाईँको धारणा के छ अहिले संयन्त्र त दुई देशीय जस्तो नेपाल भारतको बिचको पनि जोइन्ट कमिसन पनि छ चिनसँग पनि त्यो संयन्त्र छ त्यहाँ चाहिँ जोइन्ट सचिव स्तरीय मेन कुरा त काम गर्नु पऱ्यो यसको चाहिँ यति यति बिचमा मिटिङ हुने भनेपछि हामीले त यो त हुनै पऱ्यो भनेर चाहिँ जोड दिनु पऱ्यो अनिहेर हुन्छ हामी चाहिँ के छ भने अनि निधाएर बस्ने कुरो चाहिँ हामीले चाहिँ सपना देखाए जस्तो अनिखेर ठुल्ठुलो चाहिँ कहिले पाइन्छ आज र रेल खै यो मौका एउटा सुन्दर मौका छ यति बेला कार्यान्वयन गराउन सक्ने अवस्थामा छ बिआरआई परियोजनाको थप हस्ताक्षर भइरहँदाखेरि चाहिँ मुलुकलाई फाइदै छ अलिकति त्यसमा दुई तिनवटा कुरा ध्यान दिनुपर्छ जस्तो चाहिँ हामीले ऋणको कुरा गर्दा सबले 40-50 वर्षमा जस्तो जापान सरकारले दिन्छ एडिबीले दिन्छ विश्व ब्याङ्कले दिन्छ 40-50 वर्षमा फिर्ता गर्नु मिल्ने नम्बर एक नम्बर दुई त्यो 1%भन्दा कम ब्याज दरको र तेस्रो चाहिँ हाम्रो प्राथमिकताको जुन जहाँ लगानी गर्दा प्रतिफल चाँडो समयमा सुनिश्चित हुन्छ यो तिनवटा कुरालाई चाहिँ ऋणले राखेर हामीले ध्यान दिनु पऱ्यो र हामीले चाहिँ यो अनुदानका कुराहरूलाई पनि जोड दिनु पऱ्यो उनीहरूको समृद्धि हामी अब जस्तै अधिकांश समय नेपालको एउटा भारतसँग होस् अथवा अन्य मुलुकसँग होस् अनुदानमा केही चिज बनाइदिए हुन्थ्यो त्यो बनाइदिँदाखेरि त्यो चिज चाहिँ फेरि छिटोभन्दा छिटो काम हुने तर ऋण मालेको कामहरू पनि नहुने वर्षसम्म समय लाग्ने पनि दृष्टान्त छन् यो भनिरहँदाखेरि 0.5% अझ भनौँ न जुन तरिकाले हामीले 1%भन्दा मुन्ति अलिक कममा चाहिँ हामीले ऋण सहुलियत ऋणको कुराकानी गऱ्यौँ चिन सकारात्मक भइरहँदा सरकार चाहिँ सकारात्मक छ नि त सहुलियत ऋणमा लिएर कामहरू पूर्वाधारहरू निर्माण अब अवश्य पनि सरकारले त अब म त यो भन्दिनँ कि सरकारले चाहिँ एकदम महँगोमा चाहिँ ऋण लिन चाहन्छौँ भनेर कसले भन्ला अनुदान बढी चाहेको छ कि उसले भन्ने कुरा त्यस कारण चाहिँ अब सकेसम्म अनुदान आओस् भने स्वाभाविक हो त्यो किन तिर्नु परेन तर त्यो भनेर फेरि हामीले चाहिँ सधैँ चाहिँ हामीलाई सित्तैमा देऊ भन्ने कुरो पनि छैन त्यही भएर तर के हो भने ऋण लिँदाखेरि चाहिँ जसरी हामीले व्यक्तिगत ऋण लिँदाखेरि पनि कुनै बिजनेस व्यापारीले चाहिँ ब्याङ्कबाट ऋण लिँदाखेरि पनि कुनै अर्को व्यक्तिबाट ऋण लिँदाखेरि पनि हामीले 10 पटक सोध्छौँ नि यो मैले चाहिँ ऋण लिँदा के को लागि लिँदैछु यसले मलाई त्यो लिएपछि भोलि मैले चाहिँ लगानी गरेर चाहिँ त्यसको प्रतिफल लिन सक्छु कि सक्दिनँ तिर्न सक्छु कि सक्दैन त्यो हिसाब किताब नगरिकन हामीले ऋण लियौँ भने के हुन्छ जसरी चाहिँ साहुहरूसँग ऋण लिँदा आफै चाहिँ के छ भनेदेखि सबै घर बाँच्ने चाहिँ बन्दकी राख्नु सरकारले सरकारले बिआरआई परियोजनाबाट चाहिँ यसरी सहुलियत ऋणबाट प्रतिफल आउने सम्भावना कति हो देख्नुहुन्छ यसमा त्यही त त्यसमा चाहिँ प्रोजेक्ट सेलेक्सनमा भर पर्छ र कस्तो खाले आयोजनमा लिनु पऱ्यो के शर्तमा चाहिँ तपाईँ ऋण लिँदै हुनुहुन्छ त्यसमा भर पर्छ जस्तो श्रीलङ्कनहरूले उनीहरूले चाहिँ एकदमै ऋण लिने अब पोर्ट बनाउने अब राष्ट्रपतिको चाहिँ होम टाउनमा पोर्ट बनाउने हवाई जहाज के अरे चाहिँ एयरपोर्ट बनाउने भनेर जोसिए बनाए तर एउटा जहाज पनि दिनमा आउँदैन त्यसपछि चाहिँ अब त्यो ऋण तिर्नै नसक्ने $1 बिलियन $2 बिलियन कति थियो त्यसपछि उनीहरूले 100 वर्ष उसलाई चाहिँ लिज दिनु पऱ्यो अब त्यस्तो अवस्था चाहिँ यहाँ आउनु भएन हाम्रो अहिलेसम्म ट्र्याक रेकर्ड के छ भने जुन ऋण ल्याएको छौँ त्यो चाहिँ के छ भने एउटा प्राथमिकताको क्षेत्रमा हामीले खर्च गरेका छौँ र हामीले तिरिराखेका छौँ तिर्न सकेका छौँ र भोलिको दिन यस्तो नआओस् कि हामीले चाहिँ ऋण चाहिँ हामी आँखा चिम्लेर लिने अनि पछि चाहिँ के छ भने त्यसबाट चाहिँ प्रतिफल नआएर हामी जो रेलको कुरा गर्दा हामीले त्यही भन्यो पहिलो कुरा त सम्भाव्यता नै सुनिश्चित भएको छ अब हामीले पछिको कुरा अहिलेदेखि अब होइन ऋणमा हो जेबाट हामी गर्ने गर्ने भन्ने त चुकै छ ऱ्यासनल थट हो र त्यो कुनै जिम्मेवारपूर्ण अभिव्यक्ति हो र त्यस कारण हामी के भन्यौँ भने यो चाहिँ रेल बन्ने हो भने भोलिको दिन सम्भाव्य बन्ने हो भने र चिन र चाहिँ भारतले दुइटैले व्यापार गर्ने भयो भने भाइबल हुन्छ त्यो अवस्थामा सबभन्दा फाइदा पनि उनीहरू दुईवटा देशलाई हुन्छ त्यस कारण चाहिँ भारतले रक्सोलबाट काठमाडौँ जोड्छु भने उहाँहरूले पनि आफ्नै लगानीमा गर्नुहोस् चिनले पनि आफ्नै लगानीमा गर्न र त्यो गर्नुभयो भने उहाँहरू दुइटाले व्यापार पनि गर्नुभयो होला व्यापार गर्नुभयो भने
उहाँहरूलाई नै ज्यादा फाइदा हुन्छ, उहाँहरूलाई ज्यादा फाइदा हुन्छ भने उहाँहरूले लगानी गर्नु पऱ्यो र हामीले पनि हाम्रो भूमि बापत प्रयोग गरे बापत अलिकति शुल्क त हामीलाई पनि दिनुपर्छ, हामीले चाहिँ माग गरौँला। तरिका त यो हो नि, बिजनेसलाई एप्रोच त यो हो नि। भनेको नेतृत्वसँग त्यस किसिमको सोच पनि हुनुपर्छ, जस्तै चिनसँग एउटा सोच भनेको नेतृत्वसँग भएको सोच भनेको व्यापारिक सोच छ उसको, एकदम हाम्रो पनि त्यही हुनु पर्छ, हाम्रो हुनु पर्यो भन्ने एउटा पार्ट हो। तर समस्या के छ भने मैले हामी देखिरहेका छौँ कि तपाईँले अघि भन्नुभयो प्रोजेक्ट सेलेक्सनमा भन्नुभयो नि, जुन तरिकाले प्रोजेक्ट सेलेक्सन कस्तो गरिएको छ, जुन तरिकाको बाहिर आएका छन् नौवटा परियोजनाका विषयहरू सेलेक्सन गरिएको प्रोजेक्टको विषय, त्यो प्रोजेक्ट चाहिँ कतिको आफैमा सही छ? जस्तो मलाई चाहिँ यो नाकाहरू खोल्ने कुरा ठिक छ, जस्तो चाहिँ यता चाहिँ गण्डकी कोरिडोर, कर्णाली कोरिडोर, यता चाहिँ कोशी कोरिडोर, त्यो ठिक छ। यहाँबाट चाहिँ यो रसुवागढी सुरुङ मार्ग सहितको चार लेनको बाटो बनोस्, यति आवश्यक छ। यसमा कम लगानीमा ज्यादा प्रतिफल छ त्यो क्षेत्रको, किन सडक यातायातले के हुन्छ भने दायाँ बायाँ उद्योग व्यवसाय पनि बढ्छ, त्यहाँका बासिन्दाहरूको रेल जस्तो होइन, रेल त सट यहाँ आउँछ, त्यहाँ त्यहाँ छेउछाउमा त्यसले चाहिँ विकास हुने भन्ने चाहिँ खासै हुँदैन, ठुल्ठुलो पोइन्टमा जोड्छ, त्यसले चाहिँ के छ भने सामान आवाजावत मद्दत गर्छ मात्रै हो। अब हाम्रो चाहिँ यहाँ सडकै तपाईँ सुरुङ मार्ग सहित भयो भने रसुवागढी चाहिँ 55 किलोमिटरमा तलमा पुगिन्छ नि, फोर लेन बनाउनुहोस् त तपाईँले चाहिँ के छ भने आधा घन्टा 45 मिनटमा त्यहाँ पुगिन्छ। त्यसकारण अब त्यो त हामीलाई काफी छ, हाम्रो आवश्यकतालाई काफी छ, सामान आवाज जावतदेखि लिएर मान्छे आवाज जावतमा काफी छ। भनेपछि अहिलेको परियोजना, त्यसकारण हाम्रो चाहिँ प्राथमिकता के हुनुपर्छ भने एउटा व्यापार घाटा कम गर्ने एउटा चाहिँ प्रमुख एजेन्डा हुनुपर्छ, चिनिया लगानी उद्योग व्यवसाय कल कारखानामा लगानी गर्ने कुरो प्राथमिकता हुनुपर्छ। दोस्रो चाहिँ यो चाहिँ नाकाहरू चाहिँ खोल्ने र त्यसलाई चाहिँ 12 महिना चल्ने प्राथमिकतामा हुनुपर्छ। त्यस्तै गरी चाहिँ आन्तरिक पूर्वाधार विकासमा चाहिँ हाम्रो चाहिँ देशभित्रै बाटोघाटो पूर्वाधार विकास गर्ने, जलस्रोतको विकास गर्ने, हाइड्रो पावरहरू, सोलर पावर, त्यसमा पनि पारदर्शी हुनु पऱ्यो, प्रतिस्पर्धी हुनु पऱ्यो। जस्तो सोलर पावरलाई दिने चिनले लगानी गर्ने भन्यो, हाइड्रो पावरमा लगानी गर्ने भन्यो, तर चाहिँ प्राधिकरणले चाहिँ किन्ने मोल चाहिँ अब यति लाग्ने हो, त्यस कारण तिमीले यतिमा किन्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ थोपर्दै भने के हुन्छ, त्यो त भोलि घाटामा जान्छ। त्यस कारण जसरी चाहिँ सोलरमा इन्डियामा प्रतिस्पर्धाबाट 2 रुपियाँ 2.5 रुपियाँमा चाहिँ कम्पनीहरूले चाहिँ बढी बढाउ गरेर चाहिँ के अरे चाहिँ थोरैमा के अरे चाहिँ त्यो भइराखेको छ भनेपछि, त्यस्तै गरेर यहाँ पनि चिनिया चाहिँ यो चाहिँ हाइड्रो पावरदेखि लिएर सोलरमा लगानी आउँछ भने त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा कमभन्दा कम उसमा चाहिँ के छ भने रेटमा बिजुली नेपाल सरकारले किन्ने, प्राधिकरणले किन्ने, त्यो चाहिँ अरूले पनि प्रतिस्पर्धा गर्दा त्योभन्दा तलमा चाहिँ चिनियाहरूले चाहिँ के अरे यो बिजुली बेच्न तयार छन् भने त्यो हिसाबले चाहिँ हामीले चाहिँ डिल गर्ने बेलामा कसरी डिल गर्ने त्यो पनि महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण कुरै त्यही हो। त्यसो भए अलिकति म एउटा कुरा गर्न चाहे, जस्तै पछिल्लो समय आर्थिक साझेदारीको कुरा गर्दै गर्दा नेपालसँग नेपालको चिनसँग र भारतसँगको उस्तै अझ भारतसँग बढी नै छ सधैँ, यो भनिरहँदाखेरि तिनवटा मुलुकको आर्थिक साझेदारको लागि त्रिदेशीय साझेदारी गर्ने भन्ने पनि लामो समयदेखि चर्चाको विषय बन्यो। नेपालले दुई मुलुकबाट थप अझै फाइदा लिनको लागि त्रिदेशीय साझेदारी आफैमा यो सही छ थियो हो भने नेपालले यसलाई उठाउनु पर्ने हो कि होइन, आजको आवश्यकता यो छ कि छैन, द्विपक्षीय छलफललाई यो विषयमा प्रवेश गराउनु पर्यो र यस विषयमा सैद्धान्तिक छलफल गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ कि छैन? त्रिदेशीय साझेदारी बढोस् हामी चाहन्छौँ, हामीले यी कुराहरू राखेका पनि छौँ, तर मूल कुरो चाहिँ दुई देश सहमत हुनु पऱ्यो। अब हामीले मात्रै भनेर त जबसम्म इन्डिया र चिनलाई लाग्दैन कि हामी यसरी चाहिँ गर्न चाहन्छौँ, हामी त सधैँ वी आर रेडी, हामी चाहिँ इन्डिया चिन र नेपालको बिचमा चाहिँ साझेदारी होस्, यहाँबाट रेल पनि गुडोस्, यहाँबाट नेपालको जमिन प्रयोग गरेर चाहिँ यो चाहिँ मान्छेको यातायातदेखि वस्तुको आवत जावत पनि यहीँबाट होस्, त्यस बापत हामीले केही शुल्क हामीले पनि लिन पाउँ, त्यसबाट हामी पनि फाइदा उठाउन सकौँ, र त्यो चाहिँ इन्डिया र चिन को बिचमा नेपाल हुँदैछ, यातायात बढ्दाखेरि नेपालमा पनि पर्यटक बढ्दा विकास अनि अरू किसिमको चाहिँ पूर्वाधार निर्माण त्यो अवश्य पनि चाहन्छु। तर जबसम्म चिन र भारतको बिचमा त्यो समझदारी बन्दैन, खास गरेर चाहिँ चिनले त चाहिरहेको छ, भारतले पनि चाहँदैन, उसका पनि अरू चाहिँ कन्सर्न होला, अब उनीहरूको
अब हामीले यो गरेपछि चीनले हामीलाई के गर्छ भन्ने कुराहरू होलान्, ती कुराहरू चाहिँ उनीहरू सहमति भएको दिन यो सम्भव हुने हो, त्रिदेशीय चाहिँ साझेदारी सम्भव हुने हो, र यो भयो भने हामी वेलकम गर्छौँ, र यी कुराहरूलाई हाम्रो चाहिँ दृष्टिकोण चाहिँ उनीहरूलाई थाहा नभएको होइन, चिनलाई पनि थाहा। त्यसो भए यसो हेर्दाखेरि चाहिँ अलिकति कुरा गर्ने हो भने चिनिया राष्ट्रपति हिजो काठमाडौँ आउनुभन्दा अगाडि उहाँ भारतमा हुनुहुन्थ्यो, उहाँले त्यहाँ लामो समयसम्म उहाँहरूको पछिल्लो समय बिग्रिएको दोक्लमपछि बिग्रिएको भनेको सम्बन्ध पनि सुदृढ हुँदै गएको छ, सुमधुर हुँदै गएको छ। यो अवस्थामा त्यहाँ आर्थिक पाटाका विषयमा दुई देशबिच टेरोरिज्मको विषयमा चाहिँ एउटा एकीबद्धता जनाउने भन्ने खालका कुराहरू पनि उठेका छन्। यो भनिरहँदाखेरि कतै न कतै यो विषय नेपालसँग टच हुने विषय होइनन् र, किनभने उनीहरूलाई पनि सुरक्षाको छ, भारत पहिलेदेखि सधैँ भन्ने गरेको खुला सीमा नाका हुँदाखेरि चाहिँ सुरक्षाको सबैभन्दा डर भारतले गरिरहेको छ, पछिल्लो समय चिनको नै चाहना देखिएको छ, मैले यस्तो चिजबाट चाहिँ त्रिदेशीय साझेदारी हुने सम्भावना कतिको देखिन्छ? होइन, यो जस्तो आतङ्कवादको खिलाफमा त हामी सबैसँग सहकारी गरिराखेका छौँ, गर्नुपर्छ। यो आतङ्कवाद सबैको चाहिँ साझा चासो र चिन्ताको विषय हो, विश्वकै चिन्ताको विषय हो, र त्यो चाहिँ उनीहरूसँग समझदारी हुँदा चाहिँ नेपालले पनि फाइदा उठाउँछ, त्यो त्यसमा केही कुरो छैन, किनभने नेपाल पनि यसबाट चाहिँ आक्रान्त हुनसक्छ, ती परिस्थिति आउन सक्छन्। त्यसमै मलाई अन्त्यमा भनिदिनुहोस्, आज हुने द्विपक्षीय छलफलमा चाहिँ यी र यस्ता विषयहरू जोड दिएर सरकारले आफ्नो आवश्यकतालाई चाहिँ केन्द्रमा राखेर कुराकानी गर्नुपर्ने देखिन्छ। त्यसमा मैले एकदम बुदागत भन्छु, एक व्यापार घाटा कम गर्ने सम्पूर्ण उपाय भन्सा शून्य भन्सार दर, एक नेपाली वस्तुहरू जो चाहिँ नेपालबाट निर्यात जन्ने वस्तुहरू शून्य भन्सार दर चिनिया बजारमा हुनु पऱ्यो, दोस्रो चाहिँ गैर भन्सार जन्य चाहिँ जुन चाहिँ अप्रत्यक्ष प्रत्यक्ष प्रतिबन्धहरू छन् त्यसलाई हटाउने चाहिँ काम गर्नु पऱ्यो, यो नम्बर वान प्रायोरिटी हुनुपर्छ। दोस्रो चाहिँ विभिन्न नाकाहरू चाहिँ जो चाहिँ यो बाटोको नाकाहरू खुल्ने र यो चाहिँ यो यो के अरे काठमाडौँबाट चाहिँ जोड्ने सुरु मार्गसहितको यसलाई चाहिँ अगाडि बढाउने समझदारी चाहिँ हुनुपर्छ। तेस्रो चाहिँ यो चाहिँ चिनिया लगानी जुन चाहिँ यो इन्भेस्टमेन्ट जोन त्रिशुली यो चाहिँ के चाहिँ पाँच खाल जो हामीले पहिल्यै प्रस्ताव गरेका थियौँ त्यसलाई अगाडि बढाउने चाहिँ गृह कार्य सरकारले गर्नुपर्छ, त्यो समझदारी चाहिँ आउनुपर्छ। चौथो यो पर्यटन वृद्धि गर्ने भन्नुभएको छ, त्यसको लागि चाहिँ आन्तरिक हाम्रो पूर्वाधार नेपालभित्र पनि सस्तो ब्याज दरमा लो इन्ट्रेस्ट रेट लोनमा र चाहिँ लामो समयमा फिर्ता हुने खाले ऋण मार्फत अरू खाले लगानी चाहिँ सरकारले त्यस विषयमा प्रत्याभूति दिलाएर लाभ लिनु पऱ्यो भन्नुपर्ने यो भयो भने मलाई लाग्छ त्यो चाहिँ नेपाल चाहिँ फाइदामा रहन्छ, त्यस हिसाबले हामी जानुपर्छ। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। तस्विद उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्रमन्त्री प्रकाश शरण महत। आज उत्तरको अपेक्षाको विषयलाई लिएर आज हामीले यस विषयमा नेपालले के यस्ता विषयहरू उठाउनु पर्नेछ द्विपक्षीय छलफलमा यही र यस्तै विषयमा कुराकानी गऱ्यौँ, र उत्तरको अपेक्षा जारी रहनेछ। हामी निरन्तर न्युजमा छौँ, अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।